प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले आह्वान गर्नुभएको सर्वदलीय बैठकले अधिवेशन व्यवस्थित गर्न विभिन्न कार्यसूची तयार पारेको छ। जिल्ला प्रशासन कार्यालय धनुषा परिसरको संगम सभाहलमा प्रत्येक दलका 3-3 जना सदस्यहरू सहभागी थिए। बैठकमा प्रदेशमा सदस्यहरूले कफी रङको सुट र कुर्ता सुरुवाल लगाउने र मर्यादा पालकको तत्काल सफारी सुट लगाउने सहमति जुटेको छ। आज यो सर्वदलीय बैठक हामीले आमन्त्रण गरेका थियौँ। त्यो सर्वदलीय बैठकमा दलको हिसाबबाट दलीय हिसाबमा आउनुभएका मान्य सचिवहरूले आज यो बैठकलाई कसरी सुव्यवस्थित मर्यादित र यसलाई चाहिँ नि एउटा संसदीय मूल्य र मान्यताहरू चलाउने भन्ने विषयमा चाहिँ विस्तृत छलफल भयो। शनिबार बस्ने बैठकले कार्यव्यवस्था परामर्श समिति चयन गर्नेछ। अधिवेशनको 2 दिन बाँकी रहँदा कर्मचारीको अभावले अप्ठ्यारो परेको कर्मचारीहरूले गुनासो गरेका छन्। बैठक पहिलो पटक चाहिँ यता हाम्रो शैक्षिक तालिम केन्द्रमा, पहिला जुन शैक्षिक तालिम केन्द्र हो त्यहाँ चाहिँ नि सञ्चालन गर्ने भएको रहेछ। अब त्यसमा चाहिँ नि भौतिक पूर्वाधारहरू यो पहिलो पटक भएको हुनाले केही पनि कमी कमजोरी त पक्कै छन्। प्रदेशसभा सञ्चालनका लागि कर्मचारीलाई प्रशिक्षण दिन संसद सचिवालयबाट सहसचिव वंशीराज पौडेलको नेतृत्वमा 4 सदस्यीय टोली जनकपुर खटिएका छन्। संसद सचिवालयबाट खटिएको टोलीले ज्येष्ठ सदस्य लगन चौधरीलाई प्रथम बैठक सञ्चालन विधिबारे सिरहास्थित घरमै पुगेर जानकारी दिएको थियो।